यो चर्को घाम लागेको बेलामा पनि आई हेभ टु डु अल द आउटडोर सुट र त्यसैले गर्दाखेरि म प्राय बाहिर हिँडी पनि रहेको हुन्छु र स्टिल मेरो स्किन लुक्स सो मच ग्लोइङ अल द टाइम एन्ड द सिक्रेट इज अलवेज इनसाइड माई ब्याग अनि यो हो नेचर्स एसेन्सको सनस्क्रिन समटाइम्स आई फिल लाइक लाइफमा मैले जति धेरै सनस्क्रिनको भेराइटीहरू त कसैले पनि ट्राई गर्नु भएको छैन होला माई स्किन इज सो सेन्सिटिभ कहिलेकाहीँ ड्राई कहिलेकाहीँ नर्मल एन्ड कहिलेकाहीँ ओइली र त्यसैले गर्दा आई ह्याड टु ट्राई भेराइटिज अफ सनस्क्रिन फर माई स्किन र जब मैले फर्स्ट चोटि नेचर्स एसेन्सको यो फेसियलिस्ट सनस्क्रिन ट्राई गरेँ माई लाइफ हेज कम्प्लिटली चेन्ज्ड नाउ माई स्किन फिल्स सो मच प्रोटेक्टेड देयर इज नो एनी सन ड्यामेज अन माई स्किन आई फिल सो कन्फिडेन्ट टु वाक इन द सन एन्ड दिस हेज लिटरली हेल्प माई स्किन टु ग्लो लाइक दिस अहिले रिसेन्टली चाहिँ म यो नेचर्स एसेन्सको 3वटा डिफ्रेन्ट सनस्क्रिनहरू युज गरिरहेको छु वान इज दिस हाइड्रा बुस्ट जेल सनस्क्रिन र अर्को इज दिस सेरम बुस्ट टिन्टेड सनस्क्रिन यो चाहिँ SPF 40 छ र यसमा चाहिँ भिटामिन C 4D हाइलुरोनिक एसिड हाइड्रेटिङ UVA र ब्लू लाइट प्रोटेक्सन पनि छ है र यो सनस्क्रिन चाहिँ आई युज व्हेन देयर इज भेरी इन्टेन्स सनलाइट एज इट इज नन स्टिकी नन ओइली एन्ड इट लिभ्स नो एनी व्हाइट कास्ट र यो सबै सनस्क्रिनहरू चाहिँ डर्माटोलोजिकली टेस्टेड पनि एन्ड आई एम रियली कलेक्टिङ सम जेन्युइन रिभ्यू इफ यु आर युजिङ दिस नेचर्स एसेन्सको सनस्क्रिन सो डु लिभ योर रिभ्यू इन द कमेन्ट बक्स थ्याङ्क यू